You are watching 812 channel. Don't forget to subscribe. स्वाभाविक थियो यो सरकार बन्नुभन्दा अगावै प्रचण्डले भन्नुभएको थियो हामी कम्फर्टेबल सरकार बनाउँछौँ भनेर। नेपालीका लागि कम्फर्टेबल होइन, बाहिर अरू विदेशी मुलुकका लागि कम्फर्टेबल बनाउन खोज्नु भएको रहेछ भन्ने कुराले प्रमाणित पनि गर्यो। यसरी जयसिंह धामी बेपत्ता हुँदा बोल्न नसक्ने, नेपाली भूभागमाथि हेलिकप्टर ड्रोनहरूको अवैध उडान हुँदा बोल्न नसक्ने, नेपाली भूभागमाथि संरचनाहरू एकतर्फी ढङ्गले बनिरहँदा बोल्न नसक्ने, यो खालको स्थितितिर असाध्यै गैर जिम्मेवार ढङ्गले सरकार अगाडि बढेको देखिन्छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ, हाम्रो विरोध छ, असहमति छ। यी कुराहरू तत्काल रोकिनुपर्छ र कम्तीमा प्रधानमन्त्री अब निद्राबाट बिउजिनुहोस् भन्ने हाम्रो आग्रह छ। अरू पार्टीहरूको बारेमा हाम्रो कुनै कमेन्ट छैन, तर कमसेकम नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो र एउटा जिम्मेवार पार्टी, उसकै नेतृत्वमा हुँदा मुलुकका यी अर्थतन्त्रका सारा सूचकहरू यस्तो अस्तव्यस्त हुने नेपालको इतिहासमा पहिलोचोटि सञ्चारकर्मी साथीहरूलाई थाहा छ, बजेट होलिडे भयो। 10 दिनसम्म मुलुकमा बजेटै नभइकन मुलुक चल्नुपर्ने अवस्था सृजना भयो। लज्जास्पद कुरा होइन। त्यस कारणले मेरो आग्रह छ एउटा प्रमुख प्रतिपक्षी दलको जिम्मेवार कार्यकर्ताको हैसियतले, प्रधानमन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्। तपाईँका वरपरका मान्छेहरूले के गरिरहेका छन्, तपाईँ जुन डुगामा सवार हुँदै हुनुहुन्छ त्यो डुगामा हिँडिरहेका यात्रीहरूले के गर्दैछन्, देशको अर्थतन्त्रलाई कहाँ पुर्याउँदैछन्, बाह्य सम्बन्धहरूलाई कहाँ पुर्याउँदैछन्, मुलुकलाई समग्र कुन दिशातिर लैजाँदैछन्। देशको ठुलो पार्टी, देशको एउटा जिम्मेवार पार्टी हुनुको नाताले, लोकतन्त्रको लागि लडेको पार्टी हुनुको नाताले कमसेकम प्रधानमन्त्रीज्यू यसरी मौन बस्न मिल्दैन। यी समग्र पक्षहरूमा तपाईँको एउटा चाहिँ हस्तक्षेप जरुरी हो, नभएदेखि चाहिँ मुलुक एकदमै गलत बाटोतिर जाने एउटा स्थिति बन्ने हो। जहाँसम्म संसदको लामो समयको चाहिँ अवरोधको विषय हो, हामीले यो कुराहरू पटक पटक भन्दै आएका छौँ। साउन 3 गतेबाट प्रतिनिधि सभाको बैठक जब सुरु हो, साउन महिनाभरि संसद स्मुथली चलेको थियो। यद्यपि सरकारले कुनै एजेन्डा दिएन, तर एजेन्डा नदिँदाखेरि पनि प्रमुख प्रतिपक्षले चाहे अफगानिस्तानबाट त्यहाँ अलपत्र परेका नेपालीहरूको उद्धारको प्रश्न होस्, चाहे जयसिंह धामीको प्रश्न होस्, चाहे सुकुम्बासीहरूका समस्याहरूको विषय होस्, चाहे बाढी पहिरोको विषय होस्, हामीले सदनमा सशक्त ढङ्गले आवाज उठाएका थियौँ र सदनलाई चलायमान बनाएका थियौँ। अर्थात् संसदप्रति संसद चलोस् भन्ने हाम्रो चाहना हो। तर जब संसदको सभामुख स्वयं, संसदको नेता स्वयं एउटा दललाई विभाजन गर्ने एउटा विभाजनकारी गतिविधिमा लाग्नु हो, जब उहाँले दोहोरो भूमिका खेल्नुभयो, जनता समाजवादी पार्टीले सरिता गिरीलाई कारबाही गरेको सूचना उहाँले 24 घण्टामा टाँस्नुभयो। नेकपा माओवादी केन्द्रले बहादुर रायमाझी लगायत सांसदहरूलाई गरेको कारबाही उहाँले 48 घण्टामा टाँस्नुभयो। तर नेकपा एमाले कारबाही गरेका सांसदहरूको लिस्टलाई उहाँले सिरानी मुनि राख्नुभयो र नेकपा एमाले विभाजनको एउटा मुख्य कारक बन्न पुग्नुभयो। यो कुराप्रति हाम्रो आपत्ति हो। यो कुरामा उहाँले जिम्मेवारी नलिँदासम्म हाम्रो विरोध जारी रहन्छ। हामी चाहन्छौँ यो अवरोध छिटो खुलोस्। त्यसो खुल्ने भने कि त सभामुखले आफ्नो गल्ती सच्याउनु पर्यो, कि त उहाँले बाटो छोडिदिनु पर्यो। हाम्रो प्रधानमन्त्रीलाई पनि आग्रह छ, नेपाली काङ्ग्रेसलाई पनि आग्रह छ, प्रमुख प्रतिपक्षलाई यसै गरी चाहिँ के भन्दाखेरि प्रमुख प्रतिपक्षका आवाजहरूलाई सुन्दै नसुनिकन मुलुकको शासन व्यवस्था चल्छ। हामीले त हरेक प्रमुख प्रश्नहरूमा जति बेला हामी सरकारमा रह्यौँ, कोभिडको मामलामा होस्, सीमाको मामलामा होस्, अरू प्रमुख प्रश्नहरूमा हामीले सधैँभरि प्रमुख प्रतिपक्ष लगायतको सर्वदलीय बैठकहरू बोलाएर निरन्तर संवाद गर्दै अगाडि बढ्थ्यौँ। निकै ढिलो 6 महिनापछि बल्ल प्रधानमन्त्रीले अस्ति प्रमुख प्रतिपक्षी दललाई सम्झिनुभयो। नेता हाम्रो दलको अध्यक्षसँग, हाम्रो अध्यक्ष केपी ओलीसँग कुराकानीहरू भयो। त्यो सकारात्मक हो, तर त्यसले त्यतिले टुङ्गिएको छैन। यो संवाद निरन्तर जारी रहनुपर्छ र मुलुकको एकदम सङ्कटको डिलमा पुगेको अर्थतन्त्र, ठप्प बन्न लागेका राज्यका 3वटै अङ्गहरू, एकदमै खलबली गएको बाह्य सम्बन्ध, यी सबै प्रश्नहरूको बारेमा एउटा बृहत छलफल हुनुपर्छ भन्ने हामी चाहन्छौँ। यस्ता प्रश्नहरूमा सकारात्मक ढङ्गले अगाडि आउँदा प्रतिपक्ष त्यसमा सकारात्मक संवाद गर्न तयार रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। अब मुलुक चुनावको दिशातिर अगाडि बढ्दैछ।
आउने वैशाखभित्र स्थानीय तहको चुनाव गर्नैपर्छ। आज निर्वाचन आयोगले बैठक आयोजना गरेको थियो, सर्वदलीय बैठक। निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न म्याद थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन कि सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो। केही गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिइँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको बहुत प्रष्ट मान्यता छ। यी सबै प्रश्नहरूमा एउटा सही दिशातिर मुलुक अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। जहाँसम्म नेकपा एमालेको प्रश्न हो, हामीले असोजमा विधान महाधिवेशन गरेर पार्टीको आगामी 5 वर्षका लागि हाम्रा सैद्धान्तिक र वैचारिक प्रश्नहरूलाई प्रष्ट पारेका छौँ। मङ्सिर 10देखि 14सम्म 10औं राष्ट्रिय महाधिवेशन गरेर नेकपा एमालेको स्ट्रेन्थलाई, नेकपा एमालेप्रतिको जनताको समर्थनलाई सो गरेका छौँ। विभाजनका र हाम्रा विरुद्धका घेराबन्दीका सारा कुराहरूलाई तोड्दै हामी अगाडि बढेका छौँ। र अस्ति 23 गते हामीले देशका 63 जिल्लाहरूमा अधिवेशन सम्पन्न गर्यौँ। हालसम्म 68 जिल्लामा अधिवेशन सम्पन्न भएको छ। त्यसमध्ये 60 भन्दा बढी जिल्लाको परिणाम आइसकेको छ। केही जिल्लाहरूमा मतगणना हुँदैछ, केही जिल्लाहरूमा सहमतिका निम्ति प्रयासहरू हुँदैछन्, केही जिल्लाहरूले केही पछाडि सार्नु भएको छ अधिवेशन। यी अधिवेशनहरू मार्फत योग्य सक्षम नेतृत्व आएको छ। करिब 22-23 जिल्लाहरूमा निर्वाचनको माध्यमबाट नेतृत्व चयन भएको छ भने अधिकांश जिल्लाहरूमा सहमतिको आधारमा नेतृत्व चयन भएको छ। र यसले हाम्रो पार्टीको संगठनात्मक जीवनलाई एकदमै व्यवस्थित र चुस्त दुरुस्त गरेको छ। अब यस्तो अवस्थामा हामी मुख्यतया 4वटा कुरालाई फोकस गरेर नेकपा एमाले अगाडि बढ्नेछ। पहिलो, निर्वाचनको तयारी। आउने निर्वाचनमा, तिनै तहका निर्वाचनहरूमा नेकपा एमालेलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउने हाम्रो पहिलो लक्ष्य छ। दोस्रो, नेकपा एमालेले सुरु गरेका तर यस बीचमा अवरोध गरिएका सामाजिक आर्थिक रूपान्तरणका, समृद्धिका, विकास निर्माणका कामहरूलाई तीव्रता दिने, त्यो कुराको निम्ति निरन्तर खबरदारी र दबाब दिने दोस्रो हाम्रो चाहिँ कार्यसूची छ। तेस्रो, वर्तमान सरकारले जे जस्ता जनविरोधी गतिविधिहरू गरिरहेको छ ती गतिविधिहरूको भण्डाफोर गर्दै मुलुकको संविधान, मुलुकको लोकतन्त्र, मुलुककोमा विधिको शासन। एउटा मात्रै उदाहरण म यहाँलाई दिन चाहन्छु। ललिता निवासको स्वयं रोपनी जग्गामा जुन अपचलन गरियो त्यसलाई मेरो नेतृत्वमा चाहिँ निजी क्षेत्रलाई दिन, व्यक्तिका नाममा गराउनको निम्ति भूमाफियाहरू र सरकार त्यति बेलाको कर्मचारीहरूको मिलोमतोमा जे जस्ता कामहरू भए त्यसलाई खारेज गरेर त्यसलाई सरकारको नाममा ल्याउने काम हाम्रो पूर्ववर्ती सरकारले गरेको थियो। र यसमा को संलग्न छन्, कस्ता खालका अपराधहरू भएका छन् भन्ने बारेमा हामीले प्रहरीको सिआइडीलाई अनुसन्धानका निम्ति आग्रह गरेका थियौँ। उनले 2 वर्ष लगाएर असाध्यै मेहनतपूर्वक अध्ययन गरे। उनले 100औं अपराधीहरूको एउटा अथवा दोषीहरूको एउटा लिस्ट बनायो। तर अस्ति अचानक सरकारी वकिलको एउटा निर्णयले 2 वर्षदेखि प्रहरीले गरेको सारा मेहनतलाई पानी फाल्ने काम भएको छ। सरकारी वकिललाई मुद्दा चलाउन पाउने कि नपाउने भनेर दिइएको अख्तियारी अथवा त्यो अधिकार भ्रष्टाचारलाई ढाकछोप गर्न, अपराधीलाई उम्किनको निम्ति लाइसेन्स होइन। यो ढङ्गले दुरुपयोग गर्न मिल्दैन, दुरुपयोग गर्न पाइँदैन। तर यति गम्भीर विषयमा वर्तमान सरकारले यति ठुलो एउटा चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको केसलाई उसले गुपचुप पार्न खोजेको छ, त्यसलाई डिसमिस पार्न खोजेको छ, जुन कुरा कदापि पनि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले सरकारी वकिलले जे को कार्यालयबाट जे एउटा चाहिँ त्यो मुद्दा फर्काउने काम भएको छ सिआइडीमै 2 वर्षसम्म प्रहरीको मेहनतलाई जसरी चाहिँ ध्वस्त पार्ने खालको प्रयास भएको छ। र त्यसो गरेर दोषीहरूलाई उम्काउने जुन प्रपञ्च हुँदैछ यो कदापि पनि मान्य हुने छैन। नेकपा एमालेको निम्ति हामी यो कुरालाई लिएर सशक्त दबाव सृजना गर्न चाहन्छौँ। यस्ता खालका जे व्यतिथिहरू भइरहेका छन् नेकपा एमाले तेस्रो यो विषयमा सशक्त प्रतिवादमा जान्छ। र चौथो, पार्टीलाई सुदृढ व्यवस्थित गर्दै
मुलुकको बहुमत प्राप्त पहिलो शक्ति बनाउने, यी चारवटा एजेन्डामा हाम्रो पार्टी फोकस भएर लाग्नेछ। हाम्रा आगामी दिनहरूमा हामी यही गरी अगाडि बढ्नेछौँ। अहिले संक्षेपमा मैले मुलुकको वर्तमान स्थिति, सरकारको 6 महिना, मुलुकको अर्थतन्त्रमा आइरहेका भयानक सङ्कटहरू, संसद अवरोध र त्यसमा नेकपा एमालेको पोजिसन, ललिता निवास लगायतका विषयहरूमा हाम्रा पोजिसन र हाम्रो पार्टीको आगामी बाटोको बारेमा संक्षेपमा यहाँलाई केही निवेदन गरे। केही जिज्ञासाहरू छन् भने मैले सम्बोधन गर्नेछु। हिजोको अस्ति जुन लिपुले ढेराको रोडको बारेमा जुन बोल्नुभएको थियो नि उद्घाटन गर्दाखेरि, त्यसमा प्रष्ट रूपमा प्रेस विज्ञप्ति पनि आयो, तर अहिलेसम्म त कुनै खबर आएको छैन। सरकार बोल्नुपर्ने हो यस्ता विषयमा। सरकार कुनै पनि सरकारको पहिलो काम देशको सीमाको रक्षा हो, देशको सार्वभौम सत्ताको रक्षा हो। देशको सीमाको बारेमा बोल्न सक्दैन, सार्वभौम सत्ताको बारेमा बोल्न सक्दैन भने त्यो सरकार सरकार जस्तो रहँदैन। सरकारको वैधता त्यही भएर त्यसै दिनबाट समाप्त हुन्छ। त्यस भएर हामी चाहन्छौँ सरकारले दृढतापूर्वक यो विषयमा भारतीय पक्षसँग कुरा गरोस्। त्यो नेपालको भूभाग हो, त्यहाँ एकतर्फी ढङ्गले कुनै पनि संरचना गराउनु मिल्दैन। भारतले यो ढङ्गको बलमिसाई गर्नु पनि हुँदैन, किनभने गत वर्ष भारतीय विदेश मन्त्रीसँग नेपाल भारत समिति आएको 6औं बैठकमा हामीले छलफल गरेका छौँ। दुई देशका बिचमा समस्या छन्, ती समस्याहरूको हामी कूटनीतिक वार्ताबाट समाधान गर्दै जान्छौँ भनेर त्यो सहमति भइसकेको परिप्रेक्ष्यमा एकतर्फी ढङ्गले गरिने कुनै पनि कामले सम्बन्धहरूलाई बिगार्ने बाहेक अरू केही काम गर्दैन। यो कुरामा सरकार बोल्नुपर्छ। सरकारले सशक्त ढङ्गले नेपालको राष्ट्रिय हितको पक्षमा आवाज उठाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। मैले एउटा यो हजुरहरूले अहिले थुप्रै संसद अवरोध कायमिरहेको गर्नुभएको छ। एकातिर संसद अवरोध गइरहनु भएको छ अनि अर्कोतर्फ संसदीय समितिहरू चाहिँ तपाईँको पार्टीका मानिसहरू लगातार सहभागी भइरहनु भएको छ। यहाँ दोहोरो चाहिँ किन यो संसदीय समितिकोलाई चाहिँ तपाईँले ध्यान नदिए हो कि अलिकति स्पष्ट पर्छ, अलिक दोहोरो जस्तो देखियो कि? सामान्यतया अब संसदीय समितिहरूमा जस्तो फुल हाउसमा सत्तापक्ष प्रतिपक्ष भन्ने हुन्छ, तर समितिहरू एक किसिमले त्यसको इन्फर्मल थलो जस्तो भएको हुनाले विगतमा पनि समितिहरू स्मुथली चल्ने गरेको स्थिति थियो। केही ज्वलन्त विषयहरूमा छलफल गर्दा समितिका बैठकहरूमा हाम्रा मान्यहरू जानुभएको छ, छलफलमा सहभागी हुनुभएको छ। तर सदन जुन मूल हाउस हो, मूल हाउसमा हाम्रा केही निश्चित पोजिसनहरू छन् जुन मैले अघि यहाँलाई बताएँ। त्यो पोजिसन हाम्रा ती भनाइहरूलाई सम्बोधन गरिनुपर्छ र त्यसो गरेर संसद चाहिँ को अवरोध खुल्नुपर्छ। संसदको अवरोध खुल्नका लागि नेकपा एमाले अगाडि सारेका मान्यताहरू अथवा उसले अगाडि सारेका मागहरूको सम्बोधन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। मैले यसैमा चाहिँ जुन नेकपा समाजवादी छ उनीहरू सहभागी भएको कार्यक्रममा चाहिँ हाम्रो एमालेको सहभागिता भयो भने चाहिँ हामीले उनीहरूलाई दलको मान्यता दिएको जस्तो हुन्छ। त्यही भएर नेकपा समाजवादी सम्मिलित कुनै पनि कार्यक्रममा हामी सहभागी हुँदैनौँ भन्ने खालि हजुरको त्यो अन्त धारणा त्यस्तो। अनि त्योभन्दा पनि हाम्रो भनाइ के हो भने जुन ढङ्गले रातारात अध्यादेश ल्याएर अनि त्यो जुन थ्रेसहोल्ड छ कति प्रतिशत भयो भने विभाजन गर्न पाइन्छ भन्ने कुराको थ्रेसहोल्ड तल झारेर जुन ढङ्गले चाहिँ नेकपा एमाले विभाजनका निम्ति अब त्यति बेला सरकार स्वयं, निर्वाचन आयोग स्वयं, सभामुख स्वयं जुन ढङ्गले चाहिँ एउटा मुलुकको प्रमुख राजनीतिक दललाई विभाजित गर्नका निम्ति जुन ढङ्गका क्रियाकलाप भए त्यसप्रतिको हाम्रो विरोध हो। भोलि अब यसको एउटा टुङ्गो होला अदालतमा मुद्दाहरू छन्, त्यस पछाडि एक ढङ्गले अगाडि बढ्न सक्छ। तर आजका मितिमा त नेकपा एमाले कारबाही गरेका सांसदहरूको समेत टाउको बनेर निर्वाचन आयोगले शनाखत गर्ने, कारबाही गरेको सूचना चाहिँ सभामुखले नटाँसेर विभाजनका निम्ति चाहिँ सहयोगी भूमिका खेल्ने, यस कुराप्रति हाम्रो आपत्ति हो। अब छलफलहरू अलिकति सुरु भएका छन्। अस्ति प्रधानमन्त्रीज्यू र हाम्रो पार्टी अध्यक्षको बिचमा छलफल सुरु भएको छ। टुङ्गिएको त छैन, तर यो छलफल सकारात्मक छ। आशा गरौँ आगामी दिनहरूमा यो छलफल अरू केही राउन्ड चल्दै गएपछि एउटा समाधान होला। हस्, थ्याङ्क यू। मेरो एउटा प्रश्न छ हजुर, जुन न्यायालयभित्र अहिले आन्दोलन भइरहेको छ एमालेले यसलाई कसरी हेर्छ? न्यायालयभित्रको आन्दोलन यदि न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउने, पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउने कुराको विषयमा केन्द्रित हुन्थ्यो भने हाम्रो दुई हात उठाएर समर्थन हुन्थ्यो। दुर्भाग्यवश
न्यायालयभित्र चलिरहेको आन्दोलनमा यी कुनै पनि कुराहरू समेटिएका छैनन्। भ्रष्टाचार मुक्त गर्ने धेरै टाढा जानु परेन। श्रीमान हरिकृष्ण कार्कीजीको नेतृत्वमा बनेको त्यो कार्यदलले ल्याएको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने मात्रै एजेन्डा भइदिएको भए पनि हामी खुसी हुन्थ्यौँ। त्यो आन्दोलन केमा छ भन्दा अमुक व्यक्तिलाई हटाएर अमुक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु पर्यो। व्यक्तिलाई हटाएर व्यक्तिलाई ल्याउने न्यायाधीशहरूको गुटको लडाईँमा नेकपा एमाले सहभागी हुन सक्दैन। न्यायालय सुधारका निम्ति आन्दोलन होइन यो। न्यायालयभित्रका दुईटा गुट बीचको झगडा हो। दुर्भाग्यवश त्यसमा केही वरिष्ठ कानुन व्यवसायीहरू पनि सहभागी हुनुभएको छ। उहाँहरूका बेग्लै खालका उद्देश्यहरू छन्, त्यो बुझिएको कुरा हो। हामी अलि त्यता जान चाहिन्न। सहरमा मैले एकदम संक्षिप्तमा भनेको न्यायालयको सुधारको एजेन्डामा यो आन्दोलन केन्द्रित छैन। व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई त्यही ठाउँमा पगडी उठाउने कुरामा केन्द्रित भएको हुनाले यो गुटको झगडामा नेकपा एमाले संलग्न छैन। नम्बर 1। नम्बर 2, जस्तोसुकै अवस्थामा पनि सेवाग्राहीहरूले न्याय पाउने अधिकारलाई रोक्न मिल्दैन। तर इतिहासमा कस्तो हो, संविधानले सङ्कटकालमा समेत रोक्न मिल्दैन भनेर भनेका बन्दित प्रत्यक्षीकरणका मुद्दाहरू समेत हप्तौँसम्म अल्झिने स्थिति हो। अहिले सर्वोच्च अदालतमा 28,000 मुद्दाहरूको चाङ लागेको छ। पुस्तौँ पुस्ता मान्छेहरू न्यायको खोजीमा भर्खर जुङ्गाको रेखी बसेको मान्छे मुद्दाको अन्तिम फैसला कुर्दा कुर्दै ऊ बुढो भइसक्यो। ती मुद्दाहरू कसरी छिटो छिटो फैसला गर्ने यी कुनै कुरामा छलफल छैन। बस एकजना व्यक्तिलाई हटाउने, एकजना व्यक्तिलाई राख्ने, यो कुरामा भएको हुनाले त्यो आन्दोलन जनताको हितमा स्वच्छ र चाहिँ न्यायको पक्षमा नभएको हुनाले हाम्रो त्यसमा असहमति छ। अथवा कम्तीमा पनि आन्दोलन गर्नुहोस्, केही फरक परेन, तर जनताले न्याय पाउने कुरालाई तपाईँले रोक्न मिल्दैन। हाम्रो भनाइ यो हो। हस्, थ्याङ्क यू।